मेरो तपाईको चाहिँ एउटा परिवारलाई नै समाप्त पार्छु भनिसकेपछि परिवारको सदस्यहरूले तपाईको चाहिँ त्यहाँ सुरक्षा पाऊ भनेर तपाईको चाहिँ कानूनको परिधि भित्र रहेर गर्नुपर्ने प्रक्रियाहरू अगाडि बढाए होला विभिन्न संघ संस्थाहरूले तपाईको चाहिँ त्यहाँनिर प्रेस विज्ञप्तिहरू निकालिराख्नु भएको मैले मलाई पनि जानकारीमा छ म झुक्नु झुक्छु हजुरको हजुर झुक्नु झुक्छु तर मेरो नुन नै भाँचिने गर्छ झुक्दिनँ कि त्यो झुकेपछि त कामै भएन होइन सूर्यबहादुर थापा र कमल थापा पछि थापा वंश वृक्षको सबैभन्दा चतुर खेलाडी गगन थापाजी हुनुहुन्छ अभियसली यहाँबाट पूर्वबाट तपाईँहरूले एकजना साथीलाई पठाइदिनु भएको छ विश्वप्रकाश शर्माजीलाई उहाँमा सबै तोरीको फुल देखाउने हैसियत गगनजीले राख्नुहुन्छ भन्ने बित्तिकै उहाँमा अब यो जातीय कुरो गरेको नभन्ठान्नु होला उहाँमा छेत्रीको जस्तो शौर्य जैसीको जस्तो जाल कुमाईको जस्तो घुमाई र ब्राह्मणको जस्तो लोभीपनको समुच्चता छ त्यस कारणले सुन्नुहोस् है मेरो कुरो त्यस कारण आजको राजनीतिमा सफल हुनको निम्ति गगन थापाको जस्तो कलाकारिता चाहिन्छ अब राजनीति गर्दा के हुन्छ भने कहिलेकाहीँ लगन खेल भएको बेला धुली खेल्छु भन्नुपर्ने बाध्यता पनि हुन्छ होइन जितपुर र सिङ्गापुर जस्तो बनाउनु बन्छु भन्नु पनि भन्नुपर्ने हुन्छ जितपुरमा बसेर यो त म सिङ्गापुर बनाइदिन्छु झिङ्गापुरमा पनि भनेका छन् नेताहरूले नमस्कार दर्शक यहाँलाई स्वागत छ तपाईँले देखिसक्नु भएको छ फ्रेममा हामीले पक्कै पनि परिचयको लामो लिस्ट दिनु पर्दैन होला यहाँहरूले देखिसक्नु भएको छ एक समयमा अथवा योभन्दा अगाडिको पेन्डेमिक सिचुएसनमा अथवा कोरोनाको सङ्क्रमणमा अत्यन्तै भाइरल हुनुभएका अथवा नेपाल र विभिन्न देशमा पनि केही शिक्षा सिक्न भ्याइसकेका अथवा दिइसक्नुभएका मेयर साहब हुनुहुन्छ उर्लाबारी नगरपालिकाका मेयर हुनुहुन्छ श्री खड्क फागोजी हुनुहुन्छ साथमा यहाँले देखिसक्नु भएको छ विश्वमा नै सबैभन्दा धेरै इन्टरभ्यू दिन सफल भनेर उहाँले आफैलाई पनि चिनाउनुहुन्छ र हामीले पनि देखिरहेको कुरा हो र पिएचडी स्कलर पनि हुनुहुन्छ उहाँ उहाँ आज काठमाडौँबाट घुम्दै फिर्दै उर्लाबारी नगरपालिकाका मेयरज्यूसँग कुराकानी गर्नलाई चियापान गर्नलाई यहाँ आउनुभएको छ हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ अहिलेको देशमा भएको विभिन्न कुराहरूमाथि रहेर चर्चा परिचर्चा गर्नेछौँ यहाँले हेर्नु भएको छ स्वागत छ हेर्नु भइजाँदा सर हजुर धेरै धेरै धन्यवाद पूर्ण सर विशेष गरी काठमाडौँबाट आउनु भएको छ होइन के कति कामले कसरी यहाँ आइपुग्नु भयो अलिकति भनिदिनुहोस् अब तपाईँले अघि घुम्दै फिर्दै रुम्जाटार भन्नु खोज्नुभयो घुम्दै फिर्दै उर्लाबारी भन्नु पर्ला अब र यो उर्लाबारी आउँदा मलाई एउटा अनौठो र रोमाञ्चक अनुभूति भइरहेको छ मैले काठमाडौँ छोड्दाखेरि केही साथीहरूसँग मेयर साहबको नाम लिएर भनेको थिएँ कि म मेयर खड्ग फागोज्यूलाई भेट्दैछु उर्लाबारीको मेयरज्यूलाई र ताल पऱ्यो भने संयोग मिल्यो भने हामी बातचित पनि गर्नेछौँ भनेर भनेको थिएँ मलाई कतिपय जनप्रतिनिधिहरूले भन्नुभएको थियो कतिपय साथीहरूले मलाई भन्नुभएको थियो वा बडो झोक्की हुनुहुन्छ बाघ जस्तो गर्जिनुहुन्छ दबङ हुनुहुन्छ एकै गाँस पार्नुहुन्छ अलि होसियार हुनुहोलाई म इम्प्रेसन लुकाउँदिनँ मैले भनेको थिएँ अब दारा नङ्ग्रा भएको सिङजुरा भएको कोही हुँदैन उहाँको त मैले एकदमै कोरोना व्यवस्थापनमा राम्रो पर्फर्मेन्स देखेको छु हातमा लौरो लिएर कोरोनाको व्यवस्थापन गर्नको निम्ति खटिएको मेयर भनेर उहाँलाई चिनिएको छ अब बिचमा सदीक्षा बहिनीको विषयमा अलिकति स्क्यान्डल भयो त्यसमा पनि उहाँको पोजिटिभ भूमिका थियो त्यसलाई अलिकति नेगेटिभिटीमा प्रचार गरिएको थियो र होला उहाँको दबङ छवि होला अलिकति रातो पिरो हुनुहोला अलिकति लडाकु स्वभावको हुनुहोला फेरि यो तदर्थवादी कर्मचारी तन्त्रले गन्दैन पब्लिकहरू पनि त्यस्तै छन् त्यस कारणले गर्दाखेरि उहाँको योगदानमा म कम आग्दिनँ हामी फरक पार्टीमा छौँ वैचारिक रूपमा उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ म नेकपा एमालेमा छु तर पार्टी जे भए पनि स्थानीय सरकारमा अहिले निकै राम्रो कामहरू भइरहेको छ योभन्दा अगाडि मैले भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालज्यूसँग कुराकानी गरेको थिएँ एक नम्बर तिन नम्बर प्रदेश यानि कि बागमती प्रदेशको मुख्यमन्त्रीज्यूसँग पनि कुराकानी भएको थियो र त्यसै गरी हाम्रो यो द्वारिकलाल चौधरीजी नाकको डाँडीवाला मेयर भनेर चिनिन्छ उहाँसँग पनि बातचित भएको थियो आजकल त त्यो डाँडी साडी उहाँ हेर्नुहुन्न अरे अनि त्यसपछि हाम्रो भीम सरसँग पनि विराटनगरको मेयरसँग पनि बातचित भएको थियो र हरेक ठाउँमा हामीले सभ्य भव्य गरिमामय तरिकाले कुराकानी गरेका छौँ र म उहाँलाई सम्मानका साथ आदरका साथ मेयर साहब भनेर रेस्पेक्ट दिन्छु र हामी हुन त मेरो अलि सल्लाह पनि हल्ला टाइपको छ माफ गर्नुहोला मधेसमा जन्मी
तराई मधेश में अलग ठूल डाको हो मेयर साहब मैं पैला नमस्कार करें कई प्रश्न तब यहाँ फैले उर्लाबारी के विषय में सोधन का हमें आग्रह गये सर होइन अब प्रश्न को पोको पन्तुरो त फुकुनै पर्ला उर्लाबारीको विषयमा पेन्डोरा बक्स खोल्ने कुरा भएन यस्तो मैले सर्वप्रथम मेयर साहबसँग के बुझ्न चाहेँ भने जस्तो अहिले यो लकडाउन सुरु भएको छ कोभिड 19 को दोस्रो लहर यो घातक पनि छ हामीले धेरैलाई श्रद्धाञ्जलि दिने एउटा दुखद अवस्था पनि पैदा भएको छ हजुरले चाहिँ यहाँको यो लकडाउन कोरोनाको व्यवस्थापनको लागि के गर्नु भएको छ त अहिले पुण्यजीलाई विशेष गरी धन्यवाद दिन चाहे हामीले यो भन्दा अगाडि जुन चाहिँ कोभिड 19 हुँदाखेरिको अवस्थामा जुन कार्यहरु सञ्चालन गरेर हामी गइराथ्यौ अब फेरि पुनः तपाईको चाहिँ यो जुन कोभिड सुरुवात भएको छ यो अलिकति फरक किसिमको कोभिड सुरुवात भएको छ हजुर यसलाई हामी स्वास्थ्य परामर्श देखि सम्बन्धित तह निकायहरूसँग तपाईँको सरसल्लाह परामर्श गरेर हामी तपाईँ चाहिँ नागरिकहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने खालको तरिकाले हामी सरसल्लाह परामर्श गरेर हिँडिरहेको छौँ साथै तपाईँको चाहिँ के छ भने अब यो सुरक्षा सतर्कता अप्नाउने भन्ने तरिकाले हामी नगरवासीहरूलाई आह्वान गरेर तपाईँको हामी अगाडि बढिरहेको छौँ अब चाँडै हाम्रो भोलिदेखि यो जुन चाहिँ छ तपाईँको होम आइसोलेसनहरू क्वारेन्टाइनहरू निर्माण गरेर नागरिकहरूको आधारभूत त्यसबाट तपाईँको जीवन पद्धतिहरूलाई के कति असर पर्ने हामीले नागरिकहरूलाई कसरी बचाउन सकिने घाँस बाँसको कुराहरू छ सम्पूर्ण कुराहरू तथ्याङ्कहरू लिएर हामी तपाईँ चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ जे होस् युद्ध स्तरमा जङ्गी मिजाजका साथ फेरि लौरो लिएर त निस्किनुहुन्न अब यो तपाईँ के छन् भने करिब करिब नेपालमा कानुनहरू चाहिँ निर्माण छन् तर व्यवहारमा लागू भएको छैन हजुर त्यसैले गर्दाखेरि पनि तपाईँको जनतालाई सुरक्षित राख्नुको लागि कसै एउटा तपाईँको चाहिँ कोरोना छन् कसैलाई तपाईँको चाहिँ पोजिटिभ छ तर अरूलाई तपाईँको चाहिँ अरूको स्वास्थ्यलाई तपाईँको चाहिँ बिगार्ने गरी समाजलाई कोरोना फैलाउने गरी तपाईँको चाहिँ हिँड्छन् त्यस्तो खालको अवस्थाहरू आयो भने अब सम्झाउने बुझाउनेतिर पनि हिँड्नुपर्ने अवस्थाहरू सृजित होला हजुर हजुर त्यो पनि होला नि त भाइ यो मेयर साहबको कुण्डलीमा राहु र केतुले बढी ताण्डव गरेर हो कि किन हो राम्रो काम पनि गरिरहनु भएको छ फेरि कहिले सेवाग्राही छ घम्साघम्सी भनेर भिडियो आउँछ कहिले कहाँ हातपात कहीँ लडाइँ भिडाइँकै मात्र न्युजहरू हामीले पढ्न पाएका छौँ काठमाडौँ बसेर त्यसकारण त्यो आधारमा मान्छेले धारणा बनाउँछन् यद्यपि कोरोनाको व्यवस्थापनको लागि लकडाउनको व्यवस्थापनको लागि र सहरको विकासको लागि यहाँले कुनै कसर बाँकी राखेको हामीले देखेनौँ तर पनि यस्तो किन भइरहेको छ त मेयर साहब यो अब तपाईँ हामी एउटा कुरो के छ भने यो राजनीति गरिसके पछाडि जनता र राष्ट्रले केही पाउनुपर्छ भन्ने उद्देश्य त हामी राजनीति गर्ने हो हजुर कसैले तपाईँको चाहिँ राजनीतिलाई आफ्नो नाम र दाम कमाउने ठाउँ बनाइरहेछन् त्यो खालको हिसाबले हिँडिरहेछ हामीले तपाईँको चाहिँ राजनीति गर्दाखेरि यो देशको स्रोत सम्पदालाई सही सदुपयोग गर्न सके तपाईँको चाहिँ राष्ट्र 10-15 वर्षमा तपाईँको चाहिँ उथलपुथल हुन्छन् हाम्रो जस्तो देशमा त्यसै कारणले गर्दा एउटा परिवर्तन गरौँ हामी तपाईँको चाहिँ के छ भने नगरपालिकामा खडफाग मेयर हुँदै गर्दा मेयर भनेर नाम लिस्ट झुन्डाउनुको लागि फ्रेममा राख्नुको लागि होइन तपाईँको चाहिँ आउने सन्ततिहरूले तथा उर्लाइ नगरवासीहरूले यो खड्ग फागु मेयर हुँदाखेरि यो हामीले प्राप्त गरेका थियौँ भन्ने खालको कुराहरू भएर जानुपर्छ सबै जनप्रतिनिधिहरू हुँदै गर्दा त्यो भएर जानुपर्छ भन्ने हिसाब किताबले हिँडिरहेको छौँ हामी अब स्वाभाविक रूपमा तपाईँको चाहिँ परम्परागत सोच चिन्तनहरू होलान् कति म मेयर हुँदै गर्दा मैले खड्ग फागुलाई सघाएको मैले ठेक्का पाउनुपर्छ मैले तपाईँको चाहिँ अनावश्यक झुटा बिलहरू प्रयोग गरेर तपाईँको चाहिँ मैले के पाउनुपर्छ सेवा सुविधा पाउनुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यता म राख्दिनँ मैले जुन चाहिँ भने तपाईँको चाहिँ यो जति छन् 10% मात्रै कानुन तपाईँको चाहिँ परिपालन भएको छन् अरू सम्पूर्ण तपाईँको चाहिँ कानुनलाई एक ठाउँमा राखेर तपाईँको चाहिँ झुटा कुराहरू पेस गरेर तपाईँ चाहिँ कानुनबाट बच्ने खालको कार्यहरू गरेर तपाईँको चाहिँ अगाडि बढाएको छन् त्यो कुरो मेरोबाट मान्यता हुँदैनन् र तपाईँको चाहिँ एउटा कुरो के मानौँ भने यो कुनै पनि सिजन परिवर्तन हुँदाखेरि म के भन्छु चैत वैशाखमा हावा भण्डारी आउँछन् हजुर त्यस पछाडि मात्रै तपाईँको चाहिँ हरेक रुख बिरुवाहरूमा नयाँ पालो आउँछन् त्यसै कारणले गर्दाखेरि यो त्यस्तो खालको
अवस्थाहरू म अहिले जुन चाहिँ जाँदै गर्दा हिँड्दै गर्दा त्यो भएको चाहिँ त्यही मात्रै हो तपाईँ चाहिँ अब हुनुपर्छ केही हुनुपर्छ मेयर साहब एउटा कस्तो हुँदो रहेछ भने अलिक जङ्गी मिजाजको कडा स्वभावका मान्छेहरू भित्रबाट नरम हुन्छन् र दयालु पनि हुन्छन् जनताको तिनैले काम गरेका हुन्छन् जो जनतासँग पानी र माछाको सम्बन्ध बनाएका हुन्छन् मलाई एउटा इन्ट्रेस्टिङ प्रसङ्गको याद आयो यो इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा लालु यादवको विषयमा एउटा स्टोरी छापिएको थियो र लालु यादवलाई जसरी एउटा बदनाम व्यक्तिको छविमा ढालिएको छ तर उनका उज्याला पाटाहरू पनि रहेछन् क्या जस्तो उनी अमेरिका गए अनि बराक ओबामाले उनलाई ठट्टै ठट्टामा जिस्काएछन् अब तपाईँ न्युयोर्क बसेर घुमेर अब आफ्नो देश जाँदै हुनुहुन्छ हाम्रै जस्तो सहर बनाउँदै हुनुहुन्छ बिहारलाई भन्दा लालु यादवले भनेका थिए अरे म त मेरो बिहारको सीतामाढी जस्तै बनाइदिन चाहन्छु न्युयोर्कलाई भनेछन् कि हुन त उनका कथनहरू कति एकदमै रमाइला हुन्छन् बिहारका सडकलाई म हेमा मालिनीको गाला जस्तै चिल्लो बनाइदिन्छु पनि भनेका छन् जब तक रहेका समसामे आलु तब तक रहेका बिहारले लालु उनको नारा नै छ अनि वास्तवमा उनले चाहिँ के गरेका रहेछन् भने लाठी लिएर हजुर जस्तै सडकमा आएर रेलवे कम्पनीलाई नाफामा पुर्याएका रहेछन् र उत्कृष्ट म्यानेजमेन्ट गरे बापत उनलाई पुरस्कार पनि दिएको रहेछ उज्यालो पाटो आउँदैन खड्ग फागोजीले हाम्रो विचार फरक छ अभियसली तर उहाँले गरेका असल कामहरू बढी हाइलाइट हुनुपर्छ भन्ने मान्यता लिन्छु आफ्नो कुलको कुलदीपक पनि हुनुहुन्छ आफ्नो कुलको वंशवृक्षको जस्तो एउटा कुरो नडाँटी नलुकाइकन भन्नुपर्दा यहाँ दुई महिना अगाडि एउटा ठुलो स्क्यान्डल भयो सदीक्षा बहिनी रुँदै कराउँदै आउनुभयो लाइभ गर्नुभयो त्यहाँ अलिकति घम्साघम्सीको सिन देख्न पाइयो तर त्यसको यथार्थ कुरो जस्तो कि सदीक्षा बहिनीले त हजुरलाई नै दोष पनि दिनुभएको थियो पछि कुरा बुझ्नुभयो के अरे अलिक कन्ट्रोभर्सीमा पारियो यहाँले पनि आफ्नो आत्मालोचना जस्तो अथवा आफ्ना स्पष्टीकरण जस्तो दिनुभयो मिडियामा त्यसको यथार्थ कुरो चाहिँ के हो त त्यसमा अब म धेरै कुरो भन्नु चाहिन्न म मेरो घर छेउको नानी हो हजुर छिमेकी हो सबैले तपाईँको चाहिँ घटनाहरू भयो घटना भइसके पछाडि तपाईँको उहाँको परिवारले मलाई जानकारी गराउनु भयो पहिलोचोटि तपाईँको चाहिँ के छ भने हामी एउटा मानिस तपाईँको सामाजिक प्राणी हो हजुर त्यसैले आफ्नो कर्तव्य दायित्व निर्वाह हुन्छ त्यसमा पनि म जनप्रतिनिधिको हिसाब किताबले पीडितहरूलाई न्याय प्रदान हुनुपर्छ भन्ने मान्यता राख्छु म त्यसमा तपाईँको के भयो भने अब त्यति भइसकेपछि पहिलोचोटि उहाँहरूको परिवारदेखि पहिलोचोटि अस्पताल पुग्ने म हो हजुर त्यसपछि अस्पताल पुगिसके पछाडि त्यहाँनिर अब पोस्ट मार्टमहरू गर्ने कुराहरूमा तपाईँको चाहिँ अलि उर्लाबारी नगरपालिका पनि अस्पताल छ तपाईँ चाहिँ त्यहाँ नगरेर धरान लानुपर्छ विज्ञ डक्टरहरू हुनुहुन्छ भनेर सरसल्लाह दिने पनि मै हो एमडी पछाडि हजुर एमडी डक्टर हुन्छन् या एमबिबिएस हुन्छन् अनि त्यस पछाडि तपाईँको छ अब ती जुन चाहिँ छ मृतक स्वर्गीय अब त्यो भतिजो केटा हुन् तिनीहरू छिमेकी अब उसलाई त्यहाँनिर तपाईँ के छ भने सबगृहमा राख्यो मेरो पनि पाहाडमा आफ्नै आफन्तहरू बितिसके पछाडि म त्यता गएँ त्यतिखेरको अवस्थामा अब त्यहाँनिर जुन चाहिँ छ ती नानी अमेरिकादेखि तपाईँको चाहिँ आउँदा ओर्दाखेरि अलिकति ढिलो भयो तपाईँको चाहिँ दाह संस्कार गर्ने कुरामा त्यो दाह संस्कार गर्ने कुरामा म देखिनँ भन्ने खालको कुराहरू अलिकति असन्तुष्टि जस्तो देखेँ मैले हजुर त्यो देखेँ त्यस पछाडि अलिकति अतिरञ्जित पनि बनाइयो त्यो कुराहरूलाई त्यसलाई तपाईँको चाहिँ के छ भने अतिरञ्जित रूपमा बनाएको अवस्था देखेँ जस्तो त्यहाँ भिडियोमा आएको जानकारी अनुसार त पीडक पक्ष अर्थात् हत्यारासँग माफ गर्नु होला यो शब्द प्रयोग गर्नु मन छैन यसको स्पष्टीकरण दिने मौका यहाँले पाउनुहुन्छ आज त्यो मौकालाई सदुपयोग गरौँ हत्यारासँग सालनाल जोडिएको भनेर कतिपय भिडियोमा त्यसरी आयो हजुरको बारेमा के त्यो अतिरञ्जित र झुटा प्रचार थियो अन अन झुटा प्रचार 100% झुटा प्रचार तपाईँको चाहिँ अब त्यो हत्यारा भनेको हो होइन त्यसमा तपाईँको चाहिँ छुटाउन मद्दत गर्नु हो भन्ने टाइप तपाईँको चाहिँ के छ भने प्रमाणले बोल्ने कुरो हत्यारा भन्ने कुराहरू को छन् होइन दोषी भन्ने को छन् तर दोषी उम्किनु हुँदैन भनेर इन्सपेक्टर साहबसँग सातचोटि पहल गर्ने नै म यो तपाईँ चाहिँ पहल गर्ने नै म दोषी उम्किनु हुँदैन निर्दोष फस्नु हुँदैन भन्ने हिसाब किताब पछाडि मैले तपाईँको चाहिँ थाहा पाउँदाखेरि ती सबै चाहिँ कोही साधारण रूपमा चिया नस्ता बेच्ने होटलवालाहरू लगायत तपाईँको चाहिँ गाडीमा काम गर्नेहरूसँग बसेको खाएको भन्ने मात्रै थाहा भयो मलाई म कसैलाई पनि चिन्दिनँ
त्यसै कारणले अझै तपाईँको चाहिँ न्याय उम्किया छ भने न्याय पाउनुपर्छ भने मेरो मान्यता रहन्छ र सदैव तपाईँको चाहिँ के छ भने मेरो त्यस्तो कुराहरूमा सरस रहन्छ सद्भाव रहन्छ मेरो कर्तव्य रहन्छ र त्योभन्दा अगाडि मैले जुन चाहिँ भनेको कुराहरू सम्पूर्ण कुराहरू पनि तपाईँहरूले हेर्नु होला मैले कति सम्झाएको छु कति स्वयं त अपनाएको छु कति भनेको छु र मेरो एउटा स्वयं त किन गुमेँ भन्दाखेरि म तपाईँहरूलाई यथार्थ मानिसको स्वभावको यथार्थ रूपमा म एउटा कुरो भन्न चाहन्छु मलाई तपाईँ के छ भने गल्ती नगरिकन तपाईँको चाहिँ यो के छ भने हाँसेर तपाईँको चाहिँ कोखमा राखेर तपाईँ चाहिँ के छ छुरी हान्ने मेरो स्वभाव छैन यथार्थ रूपमा मैले कमी कमजोरी गरेको छ मैले त्यस्तो अनियमितता गरेको छ भने मेरो पनि भोलि चरित्रहरू उदाङ्गो हुन्छ कि भनेर साधारण रूपमा सानो कुराकानी गर्छु हजुर हो नि भन्छु म त्यो तरिकाले चल्छु मानिसको स्वभाव त्यो हुन्छन् तर मैले गराए छैन भने प्रष्ट रूपमा नखाएको विश्वास मैले त्यही तरिकाले मेरो स्वभाव छ म त्यो तरिकाले बोल्ने मैले केही बिगारेको छु मैले तपाईँ चाहिँ अनियमितता गरेको छु मैले भ्रष्टाचार गरेको छु भने मलाई पनि भोलि पक्रिला कि भनेर सानो कुराकानी गरेर हजुर म त यस्तो उस्तो भनेर हाँसेर सम्पूर्णलाई बिदाई गर्छु हाँसेर भेट्छु तर मैले गर्दै गरेका कुराहरूमा चाहिँ तपाईँको चाहिँ लाञ्छनहरू आयो भने तपाईँ हामी सबै कोही पनि तपाईँलाई त्यस्तो खालको लाञ्छन आयो भने स्वाभाविक रूपमा नगरेको कुरामा मैले होइन भन्नुहुन्छ नि त्यस कारणले अब तपाईँले त्यहाँनिर सम्पूर्ण कुराहरू देख्नु भएको छ मैले सहेको छु जस्तै मलाई तपाईँको चाहिँ राको मासु खुवाएर चुनाव जितेको भन्ने खालको कुराहरू छ 12,000 लगभग मलाई नागरिकहरूले मत दिनुभएको छ राको मासु खायो खुवायो भन्ने खालको कुरा छ 60 लाख पैसाको कुराहरू आएछन् त्यहीदेखि लिएर तपाईँको चाहिँ कुकुर भने आएछन् तपाईँको चाहिँ डाका भने आएछन् हरेक कुराहरू आएछ नि त्यो खालको कुराहरू भएको छन् त्यो हुँदाखेरिको अवस्थामा मैले न म कसैलाई बचाउनुको लागि एक कप चिया खुवाएछु न चुनाव जित्नुलाई राको मासु खुवाएछु यी सम्पूर्ण कुरा हुँदा न कुकुर भनेर हरेक कुराहरू भन्दै गर्दाखेरि साधारण रूपमा तपाईँको चाहिँ पिपलको बरमुनि बस्ने साधु पनि तपाईँको चाहिँ त्यो खालको कुराहरू गर्दाखेरि धेरै उसलाई पनि प्रेसर दिँदा नचाहिँदो कुराहरू आरोपहरू गर्दा अब केही मात्रामा उत्तेजित हुन्छ म मानिस हुँ म त्यो तरिकाले अलिकति मैले साथीहरूले प्रश्न राख्नु होला यहाँको स्वभावमा मैले कस्तो देखेँ भने यहाँकै पार्टीको दुईजना नेताको उदाहरण दिउँ एकजना युवा नेता गगन थापा जो अत्याधिक मिडिया मैत्री हुनुहुन्छ त्यसकारण उहाँका नकारात्मक नराम्रा पक्षहरू मिडियाले ढाकछोप गरिदिन्छ सुनपानी छर्किन्छ गहुँ छर्किन्छ हाम्रो पार्टीमा पनि त्यस्ता छन् कतिपय छन् तर तपाईँको स्वभाव चाहिँ अलिकति गिरिजाबाबुसँग मिल्दोजुल्दो लाग्यो मिडिया मैत्री मिडिया फ्रेन्डली हुन ध्यान नदिने आफ्नो काम गरिराख्ने जसले जे भनौँ तर अलिकति अबको 21st सेन्चुरीमा यहाँले पनि आफ्नो स्वभावलाई चेन्ज गरेर मिडिया मैत्री हुने कि बढी जवाफदेही हुने कि यसलाई कसरी हेर्नुहुन्छ मलाई त्यत्रो तपाईँको चाहिँ के छ भने मिडिया सञ्चारलाई म तपाईँको सम्मान गर्छु तपाईँ चाहिँ खोजमूलक समाचारहरू निस्कोस् यथार्थ जनतालाई तपाईँको चाहिँ हरेक राष्ट्र अन्तर्राष्ट्रिय रूपमा भएको घटना परिघटनाहरूलाई तपाईँको चाहिँ के छ भने जनताप्रति नागरिकहरूप्रति तपाईँको चाहिँ पुर्याउने कार्यहरू भइरहेको छ म त्यो सम्मान गर्न चाहन्छु तर मैले यो गरेँ ऊ गरेँ भनेर म सञ्चार खोजेर चाहिँ तपाईँको चाहिँ म बताउँदिनँ मैले बताउनु पनि चाहिन्न आफ्नो पुरा आफै लगाउनु अनि को कसले के भन्छ त्यतातिर पनि म खासै ध्यान दिन्न मैले काम गर्ने उनीहरूले भनेको कुरा म ध्यान दिने कि मैले काम गर्ने मैले त नागरिकको के समस्या भइरहेको छ त्यतातिर जाने होइन त्यतातिर जाने त्यो तपाईँको चाहिँ उनीहरूले केही भन्दै गर्दाखेरिको अवस्थामा म त्यता फर्केँ भने त जनतालाई दिने समय नै मेरो बर्बाद हुन्छन् होइन विकासले गर्दा काम बर्बाद हुन्छन् त्यसै कारणले अब कसले के भन्छन् के गर्छन् त्योसँग सरकार भएन म काम गर्ने हो पारदर्शिता मिताव्यायिता होइन त्यो तरिकाले काम गर्ने म त्यतैतिर लाग्छु ट्रान्सपरेन्ट हुनुहुन्छ अलिकति यो के छ भने प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भन्ने कुरो स्वाभाविक हो यहाँको अलिकति लडाकु स्वभाव छँदैछ रेडिकल स्वभाव छ जस्तो कि यहाँको त्यो स्वभावलाई काउन्टर जवाफ दिँदै भर्खर भर्खर सोसियल मिडियामा एउटा भिडियो भाइरल भएको छ माफ गर्नुहोला यो शब्द मलाई प्रयोग गर्न मन छैन किनभने मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्नु हुँदैन यसको जवाफ जनताले चाहेका छन् यहाँलाई त भौतिक आक्रमण गरेर सिद्ध्याउने धम्कीसम्म दिइएको छ नि अहिले त्यो भएको छ हजुर किन केही गल्ती थियो यहाँको त्यस्तो गर्नुपर्ने त्यो गल्ती थियो थिएन भन्ने तपाईँको चाहिँ जसले भनिएको छ उहाँलाई पनि थाहा होला होइन किन त्यस खालको कठोर धम्की आयो
त्यो होला नि तपाईको चाहिँ कसै तपाईको चाहिँ अहिलेको रूपमा मानिसमा स्वाभाविक तपाईको 900 वटा काम राम्रो गर्दै गर्दा एउटा नराम्रो केही हुँदाखेरि त्यसलाई तपाईको चाहिँ भजाउने त्यसलाई नै हाम्रो मानिसको सोचहरू तपाईको चाहिँ क्लिक हुने चाँडो क्लिक त्यही हुन्छन् त्यसै कारणले केही प्रति रुष्ट भयो होला नि केही प्रति मसँग व्यक्तिगत रूपमा केही आशा राज्यसँग सुरक्षाको थप माग गर्नुभएको छ कि छैन सेक्रेटरी अब राज्यले तपाईँको चाहिँ ती कुराहरू तपाईँको चाहिँ हेर्या होलान् सम्बन्धित सुरक्षाकर्मीहरूले तपाईँको चाहिँ तत्त्व निकायले हेर्या होलान् बुझ्या होलान् तपाईँको चाहिँ अब कानुन भनिसके पछाडि कानुनको परिधिभित्र कसरी ल्याउने त्यो आफ्नो तरिकाले सोच्या होलान् मेरो तपाईँको चाहिँ एउटा परिवारलाई नै समाप्त पार्छु भनेपछि पछाडि परिवारको सदस्यहरूले तपाईँको चाहिँ त्यहाँ सुरक्षा पाउँ भनेर तपाईँको चाहिँ कानुनको परिधिभित्र रहेर गर्नुपर्ने प्रक्रियाहरू अगाडि बढाए होलान् विभिन्न सङ्घ संस्थाहरूले तपाईँको चाहिँ त्यहाँनिर प्रेस विज्ञप्तिहरू निकालिराख्नु भएको मैले मलाई पनि जानकारीमा आएछ त्योभन्दा अरू के जस्तो अब अहिले अनौपचारिक कुराकानी गर्दा मेयर साहब र मेरो उमेर एक दुई वर्षभन्दा बढी फरक रहन्छ र समयमै आफ्नो एउटा राजनीतिक भविष्यलाई पनि यहाँले सेक्योर गर्नुभएको छ हाम्रो कता हो कता अत्तोपत्तो छैन के होला देखा जाएगा गिरिजाबाबु पनि बुढेसकालमै पदमा पुग्नुभएको थियो म पनि आशावादी छु प्रचण्डज्यू पनि केस फुलेपछि मात्रै पदमा पुग्नु हो र मेयर साहबलाई मैले एउटा सोध्न चाहेको प्रश्न स्थानीय निकाय होइन अहिले स्थानीय सरकार हो यहाँको प्रोटोकल अहिले सिडिओभन्दा माथि छ तर तपाईँहरूले माफ गर्नुहोला कतिपय स्थानीय सरकारका प्रतिनिधिहरूले आफूलाई सर्वै सर्वा अलेक्जेन्डर दि ग्रेट सोचेर प्रशासनको तेल निकाल्ने गरी पेलेको भन्ने कुरा सुनेको छु यहाँ चाहिँ प्रशासनलाई सम्मान गर्दै काम लिनुहुन्छ कि तेलै निकाल्नुहुन्छ त्यस्तो छैनन् पुनः चाहिँ एउटा कुरा मैले जुन भने कानुनको परिधिभित्र र तपाईँको चाहिँ सम्पूर्ण जनप्रतिनिधि जनताको प्रतिनिधि हुनु पऱ्यो र तपाईँको चाहिँ कर्मचारीहरू राष्ट्रिय सेवक हुनु पऱ्यो भन्ने मेरो मान्यता हेर्नुहोस् प्रष्ट रूपमा जस्तो उर्लारीमा प्रमुख प्रश्न यहाँको नगरपालिकामा कुनै कर्मचारीमाथि हातपात भएको उदाहरण छ कि छैन त्यस्तो छैन हजुर मिडियामा आएछन् तर त्यो वास्तविकतामा रियालिटीमा यहाँसँगै जोडेर पनि आएछन् अनि मेरो त तपाईँको चाहिँ के छ भने तपाईँ भोलि गएर यो पनि देख्न सक्नुहुन्छ उर्लारी नगरपालिकाको विषयमा खडफाको विषयमा तपाईँ विभिन्न यो राजदरबारदेखि निर्मला पन्तकोमा पनि खडफाको जोडिया छ भनेर तपाईँ आउनु पनि बेला आउँदैन त्यो पनि हुन्छ नि तपाईँको चाहिँ त्यो खालको अवस्थाहरू पनि होला नि होइन तर प्रमाण एभिडेन्स हो होइन भन्ने खालको कुरा त आम नागरिकले बुझ्नु आदरणीय साथीहरू म तपाईँहरूलाई भन्न चाहन्छु खड्गफागोज्यूले गरेका राम्रा कामहरू तपाईँ काठमाडौँ बसेर अरबमा बसेर दुबईमा बसेर अन्त बसेर टाढाबाट हिमाल देखेर हिमालको वर्णन गरे जस्तै तपाईँहरू यसको व्याख्या वा अपव्याख्या नगर्नुहोला उहाँले गरेका महान काम वा कमजोरीहरू तपाईँहरू कृपया यहीँ आएर हेर्नुहोला मैले त उहाँले विकास गरेको देखेँ स्थानीय निकायमा उहाँको राम्रै रेपुटेसन छ बाहिर जे हल्ला भए पनि हामी फरक राजनीतिक धारमा भए पनि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने मैले मान्यता राखेको छु आफूभित्रको खराबीलाई पनि सच्याउनुपर्छ अब एउटा कुरा बताइदिनुहोस् जस्तो केन्द्र सरकारले चाहिँ ठ्याक्कै अब भन्नुपर्छ हाम्रै पार्टी नेकपा एमाले अहिले सत्तामा छ सरकारमा छ तपाईँहरू त अब यो सत्ता सरकार बिना पानी बिनाको माछा वा गोही जस्तो छटपटाइरहनु भएको छ केन्द्रमा किनभने यो ढाँटेर लुकाएर हुने कुरो होइन र तर स्थानीय निकायलाई पनि जस्तो दमकमा जति बजेट छुट्टिएको छ थुप्रिएको छ त्यो चाहिँ अब केपी ओलीज्यूको परम पूज्य भतिज त्यहाँबाट इलेक्टेड हुनुहुन्छ भन्ने हामीले सुन्यौँ यो काखा पाखाको व्यवहार भएको छ कि छैन भेदभावको व्यवहार भएको छ कि छैन केन्द्रबाट त्यसलाई तपाईँको यथार्थ भन्दाखेरि अभियसली छन् त्यो कुराहरू त्यो सामान्य प्रधानमन्त्रीज्यूको भतिज भएको हिसाबले उहाँले बढी सुविधा अथवा केन्द्रबाट बजेट पाउने प्रदेशबाट बजेट पाउने र यहाँ चाहिँ नेपाली काङ्ग्रेस भएको हुनाले बजेटबाट वञ्चित हुनुपर्ने केन्द्रको त्यस्तो अवस्था छ तपाईँको चाहिँ एउटा नेपालको कन्सेप्टै कस्तो हो भने तपाईँको सम्पूर्ण जनताको प्रतिनिधि भइसके पछाडि गइसके पछाडि जनताको सरकारभन्दा पनि नेताको सरकारले चलेको मुलुक भएको कारणले गर्दाखेरि त्यो भएको छन् त्यो अवस्थाहरू सिर्जित छन् अब अर्को कुरो चाहिँ यहाँहरूको पनि यहाँहरू मात्रै होइन मेरो पनि दोष छ हाम्रा शीर्ष नेताहरूले जे गर्नुहुन्छ हामी केन्द्रमा गएर बडाले जे गरौँ हुन्छ त्यो सर्वसम्मत
हेर यहाँ शंकर को छैन नंगा वेश निंदित भो ठूला बड़ा सब कुछ ठीक जय नेपाल लाल सलाम हमी सैल्युट करास्तव में हमी खुट्टा में आप बज्र ताकि गलत ल गलत भन्न सकते एमसीसी घातक प्रोजेक्ट हो वाले हमी कांग्रेस भित्र तब जस्तों व्यक्ति इसलिए राष्ट्र हित गर्दैन 50 करोड़ रुपया में गुंद्रुक को जल्द इज्जत फैक्न हुँदैन यहाँ यदि बुलंद आवाज निकाल्नु हो यहाँ भोलि जनता को बीच में राष्ट्रीय हिरो बन्नुहुन्छ अध्ययन करूँ सांगो पांगो मैं यहाँ को एउटा देशभक्ति कहीं शंका गरेको छैन बेनिफिट अफ डाउट तो जो सम्पत्ति लिन सकिन्छ मैं भन्न खोजेको कुरा के भने हामीले राष्ट्रीय सरकार का मुद्दाहरुमा एउटा यस्तो धारणा बनाऊ जसले देश र जनतालाई समृद्ध बनाउन सकोस् र पार्टी भित्रको विकृति विसंगति विरुद्ध पनि ठिङ सति साल जस्तो उभिनु परोस् तर किन यस्तो होला फागोज्यू नेपाली कांग्रेस भित्र चाहिँ खासगरी राष्ट्रियता को मामिला में बीपी कोइराला पछि यो बडो गिरिजाबाबु को काल पछि एकदम उदासीनता देखिएको छ राष्ट्रघाती गल्तीहरू किन हुँदै आएको छ यसलाई नि तपाईलाई मैले अघि जुन भने एउटा कुरा के छ भने एमसीसी आफैमा नेपाल जस्तो एउटा मुलुकले प्राकृतिक स्रोत सम्पदाहरू हुँदै गर्दाखेरि त्यहाँबाट तपाईको चाहिँ मागेर पिक मागेर तपाईको चलाउनु पर्ने अवस्थाहरू छैन चलाउने अवस्थाहरू छैन यो सम्पूर्ण नेतागणहरुमा के छ भने देशको सम्पूर्ण स्रोत साधनहरुको पहिचान हुनु पर्यो यो सबै गलत छन् सबै गलत छन् त्यसै कारणले तपाईको चाहिँ अमेरिकासँग राम्रो हुनुको लागि तपाईको सत्ता टिकाउनुको लागि प्रधानमन्त्री हुनुको लागि मन्त्री हुनुको लागि तपाईको चाहिँ त्यसलाई स्वीकृत अनुमोदन गर्नुपर्छ भन्ने मान्यता तपाईलाई एउटा कुरा के छ भने हामी यो नेपाल जस्तो देशमा तपाई हामीले एउटा जति पनि के अरे खनिज तत्त्व भूगर्भविदबाट जुन एउटा प्रमाणित भएर पुष्टि नै भएको अनुसन्धान भएको होइन यो प्लाटोनियम युरेनियम तपाईको चाहिँ अखरोटदेखि लिएर तपाईको चाहिँ हीरा सुन चाँदी तामा फलाम जस्ता सिसादेखि लिएर सम्पूर्ण कुरा छ नि हामी चाहिँ त्यसलाई तपाईँको सही तरिकाले एउटा सदुपयोग गर्न सक्यो भने अमेरिकालाई हामी बरु अरबौँ खरबौँ दिने हो क्या हामीसँग त्यो सम्पदा छ सुनको कचौरामा भिख माग्ने होइन नेपाली तपाईँको चाहिँ के छ भने के गरिरहेको छ भने युरेनियम छ तर तपाईँको चाहिँ बङ्गलादेश र भारतसँग युरियाको लागि हात थापिरहेछ लासामा सुन छ कान मेरो बुझ्छ हामी सुनमाथि उभिरहेछौँ हामी नुनको लागि भिख मागिरहेछ सबै तपाईँको चाहिँ नेताहरूको अकडमताको कारणले गर्दाखेरि हामीले त्यो भार बोकिरहेछ त्यसै कारणले यो हुनु हुँदैन भनेर चाहिँ हामी हिँड्दै गर्दा सत्य त रहनुपर्छ राजनीति भनेको तपाईँको चाहिँ कार्यकर्ता तपाईँको चाहिँ नेता उत्पादन गर्ने अखडा हुनु हुँदैन राजनीति भनेको देश जनताको भावना बुझ्नुपर्छ भन्ने खालको एउटा सुदृढीकरण गरेर हिँडौँ भन्दै गर्दाखेरिको अवस्थामा खड्गा फागुलाई यो कुराहरू आइपऱ्यो र म तपाईँलाई अन्तिम के पनि भने चितवनको बारम्बार म एउटा कुरो के छ भने धुर्मुज सुन्तलीको त्यो रङ्गशाला कुराहरूसँग म के जोड्नु चाहेँ यो हामी मैले देखेको मैले हेरेको के छ भने त्यहाँनिर चाहिँ त्यो जुन चाहिँ रङ्गशाला क्रिकेट रङ्गशाला बन्यो क्रिकेट रङ्गशालामा विभिन्न युट्युबहरूमा यो बनाउनु दिनैपर्छ भनेर कतिले भनेका छन् कतिले तपाईँ भत्काउनु पर्छ भनेर बनाउनु दिनुपर्छ भनेर मैले पनि भनेको छु त्यो खालको जुन चाहिँ कुरा छ यसमा मेरो प्रष्ट धारणा के छ भने त्यसमा अर्को कुरो के आउँछ भने त्यहाँ मेयर साहबले तपाईँ चाहिँ त्यो जग्गा जुन चाहिँ छ एग्रिकल्चर युनिभर्सिटीको कृषि विश्वविद्यालयको जग्गा हो त्यो हामीले त्यहाँनिर धुर्म सुन्तरीलाई दिएको हो भनेर भनेको छ यसो प्रष्ट जनता त्यो टिप्पणी हरेक कुराहरू भन्दा पनि बनाउनुपर्छ नबनाउनुपर्छ भन्दा पनि मेरो चाहिँ प्रष्ट के छ भने धारण र सम्पूर्ण म अनुरोध के गर्न चाहन्छु भने त्यो तपाईँको सामुदायिक कृषि विश्वविद्यालयको जग्गा हामी स्थानीय तहले तपाईँको चाहिँ दिनै मिल्दैन त्यो क्याबिनेट डिसिजन हुनुपर्छ कस्तो हामी नबुझ्या क्या त्यो क्याबिनेट डिसिजन हुनुपर्छ त्यो सामुदायिक विश्वविद्यालय सामुदायिक तपाईँको चाहिँ कृषि विश्वविद्यालयको जग्गा हो त्यसमा तपाईँको चाहिँ स्थानीय प्रदेशको अधिकारहरू हुँदैनन् त्यसै कारणले गर्दाखेरि त्यसमा तपाईँको चाहिँ विभिन्न डिबेटहरू गरिराख्नु आवश्यक छ होइन मेयर साहब यसमा अलिकति भद्र असहमति के राख्नु भने हजुरलाई अलिकति मैले भनौँ जस्तो त्यसपछि त्रिभुवन विश्वविद्यालय मैले त्यसको म पनि एउटै पिएचडी लेभलको मानिस हुँ मैले टियुको भिसीसँग पनि कुराकानी गरेँ र प्रदेश सरकारको मुख्यमन्त्रीज्यूसँग पनि कुराकानी गरेँ उहाँहरूले के भन्नुभएको छ भने वैधानिक हिसाबले कागजपत्र मिलाएरै हामीले यो काम गरेका छौँ र कानुनमा काहीँ पनि फसेका छैनौँ त्यहाँ फेरि एउटा कुरा ख्याल गर्नु होला रङ्गशाला भत्काउँछौँ भन्नेहरू मण्डले हुन् व्यवस्था विरोधी हुन्
र हामीले उनीहरूलाई बल पुग्ने गरी कुनै पनि मैले भन्दैछु पुनः एउटा कुरो के छ भने त्यो एउटा कुरो त्यो हो अर्को के छ भने हामी कस्तो खालको सोचबाट ग्रसित छौँ भने बनियो बनियो बनिनुभन्दा अगाडि तपाईँको अहिले विरोध गर्नेहरू कहाँ थियो बनिसके पछाडि त्यत्रो संरचना बनायो सरकारले बनाउनु पर्ने ती दुईजना विचारहरूले बनायो अब त्यो रङ्गशालालाई तपाईँको सरकारले निर्णय गरेर रङ्गशालालाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ र क्याबिनेटबाट रङ्गशालाको नाममा जग्गा ल्याउन सक्छ त्यस पछाडि तपाईँको चाहिँ नेपालमा त्यत्रो जग्गा छ तपाईँको कृषि युनिभर्सिटीको लागि त्यो अर्को ठाउँ सरकारले तपाईँको चाहिँ निर्माण गर्छ अब यो भत्काउने काम नगरौँ तपाईँ चाहिँ बनिसकेको कुरालाई तपाईँको चाहिँ बनाउन दिउँ यसमा कुनै तपाईँको चाहिँ के छ भने कुनैलाई अन्य रङ दिएर अन्य राजनीति गरेर तपाईँ फाइदा केही पनि छैन बनियो यसलाई तपाईँको चाहिँ निर्माण गरेर जाउँ सरकारले यसको प्रक्रियाहरू अगाडि बढाओस् धन्यवाद त्यस पछाडि तपाईँको चाहिँ अर्को ठाउँमा तपाईँको चाहिँ एग्रिकल्चर युनिभर्सिटीको लागि जग्गा निर्माण गर्दा भइहाल्छन् ल मेरो त मेयर साहब प्रश्नको पेटारो फुकाएर पोका पन्तुर फुकाएर जे जे प्रश्न गर्नु थियो जिज्ञासा समन भयो म उहाँलाई धन्यवाद दिन्छु पत्रकार मित्रहरूको केही छ भने राखौँ यो तपाईँहरूको पहिलो भेट हो है अवश्य पनि कस्तो लाग्यो पुण्य राईलाई चाहिँ होइन उहाँ मनको सफा अघि पनि हाम्रो चियापान भयो कुराकानी भयो र हुन त उहाँले युधिष्ठिर जस्तो सत्यवादीले पनि महाभारतको युद्ध नसकिने छाटकाट देखेपछि त्यहाँ सोधियो कौरव पक्षबाट युधिष्ठिरलाई अब एकजना पनि मान्छे जीवित भयो भने महाभारतको युद्ध खत्तम नहुने भयो अनि यो अस्वस्थामा मरेको हो भनेर सोद्धाखेरि नर वा कुञ्जर अस्वस्थामा हत हत अर्थात् हात्ती मर्यो या मान्छे मर्यो अस्वस्थामा चाहिँ मर्यो भनेछन् हात्ती चाहिँ मरेको रहेछ अस्वस्थामा नामको त्यसकारण अब उहाँले त्यस बापत आधा घन्टा नर्क भोग गर्नु परेको थियो अरे नर्क खस्नु परेको थियो अब उहाँले आफूलाई दुधले धोएको दाबी गर्नुभएको छैन एकदम स्फटिक 24 क्यारेटको हुँ भन्नेमा पनि भन्नुभएको छैन ढाँट कुरा गर्नु हुँदो रहेछ अब राजनीति गर्दा के हुन्छ भने कहिलेकाहीँ लगन खेल भएको बेला धुली खेल्छु भन्नुपर्ने बाध्यता पनि हुन्छ होइन जितपुर र सिङ्गापुर जस्तो बनाउनु पर्छ बन्छु भन्नु पनि भन्नुपर्ने हुन्छ जितपुरमा बसेर यो त म सिङ्गापुर बनाइदिन्छु झिङ्गापुरलाई पनि भनेका छन् नेताहरूले मेलम्चीको कुरालाई मिथक ठानियो कृष्णप्रसाद भट्टराईदेखि तत्कालीन पुष्पलालले पनि मेलम्चीको बारेमा परिकल्पना गर्नुभएको रहेछ आज आएर मेलम्ची प्रोजेक्ट जनता कम्प्लेन मदन भण्डारी किसुनजीले देखेको सपना आज पुरा भएको छ त्यसकारण आज सपना देख्नुपर्छ सपना देख्नेले नै त्यो सपना साकार गर्छ र उहाँमा चाहिँ एउटा भिजन छ काम गर्ने सङ्कल्प छ लडाकुपन छ झोक्नुहुन्न अब कमी कमजोरी त मेरा त कति छन् कति मेराभन्दा कमी कमै होला हजुर झुक्छु हजुर झुक्नु झुक्छु तर मेरो नै भाँचिने गर्छु झुक्दिनँ कि त्यो झुकेपछि त कामै भएन होइन हजुर त झुक्छु म पनि तर अब मेरो नै भाँचिने गर्छ त कहाँ झुक्ने तपाईँ चाहिँ होइन हजुर अनि नचाहिँदो म काम गरेको छैन सत्यतामा हिँडेको छ भने तपाईँको चाहिँ झुक्नै पर्छ भन्ने हुँदैन भन्ने तरिकाले एउटा अगाडि पनि बढौँ भन्ने मात्रै हो हजुर हजुर जस्तो नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको प्रायः तपाईँको तपाईँले चर्चा गर्नुहुन्छ तर अलिकति नेगेटिभिटी बेसी हो कि भन्ने कुरा जस्तो अघि पनि तपाईँले भन्नुभयो गगन थापाका कतिवटा गलत कुराहरूलाई मिडियाले ढाकछोप गर्छन् भनेर भन्नुभयो ती ढाकछोप गरेका र हजुरलाई थाहा भएका के हुन् त जस्तो गगन थापा सूर्यबहादुर थापा र कमल थापा पछि थापा वंश वृक्षको सबैभन्दा चतुर खेलाडी गगन थापाजी हुनुहुन्छ अभियसली यहाँबाट पूर्वबाट तपाईँहरूले एकजना साथीलाई पठाइदिनु भएको छ विश्वप्रकाश शर्माजीलाई उहाँलाई सबै तोरीको फुल देखाउने हैसियत गगनजीले राख्नुहुन्छ भन्ने बित्तिकै उहाँमा अब यो जातीय कुरो गरेको नभन्ठान्नु होला उहाँमा छेत्रीको जस्तो शौर्य जैसीको जस्तो जाल कुमाईको जस्तो घुमाई र ब्राह्मणको जस्तो लोभीपनको समुच्चता छ त्यसकारणले सुन्नुहोस् है मेरो कुरो त्यसकारण आजको राजनीतिमा सफल हुनको निम्ति गगन थापाको जस्तो कलाकारिता चाहिन्छ र यति मात्रै भन्छु कि तर त्यो कलाकारिताको एउटा अवधि हुन्छ र नेपाली काङ्ग्रेसमा बिपी किसुनजीहरूको जस्तो निष्ठा र नेकपा एमालेमा जनता कम्प्लेन मदन भण्डारीको जस्तो त्याग र निष्ठा पुष्पलालको जस्तो विचार रियो भने चाहिँ हजम्बरी हुन्छ क्षणिक रूपमा सूर्यबहादुर थापा डक्ट्रिनमा पछ्यायो भने चाहिँ अब सूर्य मान्नुहोस् न गगन थापाजी
सूर्यबहादुर थापा नामक सुरुङबाट पस्नुहुन्छ भने बिपी नामक भुवाङबाट निस्किनुहुन्न क्या, सूर्यबहादुरमै टुङ्गिने। मैले भन्न खोजेको कुरा चाहिँ के भने, उहाँहरू जस्तो जनतासँग जोडिएको डाउन टु अर्थ इमेज भएको नेताहरूले, उहाँ युवा नेतै हुनुहुन्छ, मभन्दा एक दुई वर्ष मात्रै जेठो हुनुहुन्छ, मलाई आशा छ कि विकृति वा विकृति भन्नुहुन्छ, राम्रोलाई राम्रो भन्नुहुन्छ, यसरी अगाडि बढ्नुहुन्छ। भोलि उहाँ पार्लियामेन्टमा पुगेर फेरि तहलका मचाउने व्यक्तित्वमध्ये उहाँहरू पनि हुनुहुन्छ है। जस्तो तपाईँले अहिले समग्रमा भन्नुभयो, गगन थापा चाहिँ अलिकति राम्रो खेलाडी हुनुहुन्छ अथवा कलाकार हुनुहुन्छ, कलाकार त चाहिन्छ पोलिटिक्सको लागि भनेर भन्नुभयो होइन, तर फ्याक्ट कुराहरू जुन तपाईँले ढाकछोप गर्नुपर्ने छ नि, मिडियाले ढाकछोप गर्यो भन्ने कुरा, अनि त्यसले चाहिँ कस्तो असर पार्यो भन्दाखेरि मिडियाले फटाइ गर्यो भन्ने कुरा छ, त्यो फटाइ गरेका कुराहरू हजुरलाई थाहा पक्कै भएर ढाकछोप गर्यो भन्ने हो, वाट आर द फ्याक्ट भन्ने कुरामा चाहिँ फ्याक्चुअल मिस्टेकहरूलाई ग्लोरिफाइड गर्ने चलन छ हामी कहाँ, वाट एभर। तपाईँले यु सुड ट्राई टु अन्डरस्ट्यान्ड, थर्ड वर्ल्ड कन्ट्रीमा फ्रान्सिस फुकुयामाको एनालाइसिस नै छ, सबभन्दा ठुलो सफलता त्यसको हुन्छ जसले जनतालाई हिप्नोटाइज गर्न सक्छ अरे, कि बोलेर हुन्छ कि गरेर हुन्छ कि, गरे जस्तो गर्नेहरूले बढी गरेका देखाउँछन्, तर वास्तवमै काम गर्नेहरू पछाडि हुन्छन्। वास्तवमै काम गर्ने जगको ढुङ्गा त जमिन मुनि हुन्छ नि, भनेपछि उहाँ बोले जस्तो गर्नुहुन्छ होइन, उहाँको व्यक्तिगत रूपमा मैले आलोचना खण्डन मण्डन गर्न रुचाउँदिनँ, तर गगन थापाजीले कलाकारिता बढी गर्नुहुन्छ भन्न खोजेको हो। यद्यपि चर्चा त्यसैको हुन्छ जो बढी काम गर्छ, सक्रिय हुन्छ, उहाँ बढी सक्रिय हुनुहुन्छ, काम गर्नुहुन्छ। जस्तो उहाँको वाक शक्तिको विषयमा पनि चर्चा प्रतिशत अत्यन्तै हाइली हुने गर्छ होइन, अनि तपाईँलाई उहाँसँग पनि कम्पेरिजन गर्ने एउटा चाहिँ धेरैजनाले गरेको पाइन्छ, उहाँ उत्कृष्ट, यस्तो उहाँ उत्कृष्ट उद्घोषक हो, मेरो तुलना उहाँसँग हुँदैन। तपाईँको माथि कि उहाँको तल कस्तो, होइन उहाँ उत्कृष्ट रेडियो कर्मी हुनुहुन्थ्यो वान्स अपन अ टाइम, उहाँ र मेरो तुलना कहाँ हुन्छ, हुँदै हुँदैन। तपाईँ के छ, वाट इज द डिफरेन्सेस, होइन त्यसरी तुलना गर्नु हुँदैन, समकालीन हो उमेरमा सबै होइन, होला उहाँलाई कपालले धोका दिएर चाँडै उहाँबाट बिदाबारी गऱ्यो होला, मेरो कपाल अलिकति ज्याद्रो भएर शिरमा रह्यो होला, साल एउटै हो उहाँ र मेरो जन्ममिति, एसएलसी एकै ब्याच हौ हामी, त्यसकारण अनुहारको कलिलोपन कसमा बढी छ भन्ने नदाज्नु होला, मैले प्लास्टिक सर्जरी लगाएको छैन, तर यद्यपि यसमा अब हामीले कस्तो हुन्छ भने काम कुरो एकातिर कुम्भ बोकी ठिमीतिर हिँड्नु हुँदैन, अहिले हामी उहाँमा केन्द्रित छौँ, यहीँ ल्याएर बिसाउने गरौँ।